मोहनजीले सोध्नु भएको रहेछ टिकटक भिडियोहरुमा नेपालीमा टेक्स्ट एड गर्नको लागि के गर्नुपर्छ भनेर। हजुर एकदमै सजिलो छ। म दुईटा तरिका युज गर्छु नेपाली टेक्स्ट एड गर्नको लागि टिकटक भिडियोहरुमा। कतिजनाले त मोबाइल फोनको किप्याडमा नेपाली फन्टहरु पनि डाउनलोड गर्नु हुँदो रहेछ, तर म त्यस्तो गर्दिन। सजिलो तरिका छ, तर तपाईहरुले मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हजुर मैले धेरै ज्ञानपूर्ण कुराहरु पनि त्यहाँ अपलोड गर्दैछु एभ्री डे। अब जाउँ नेपाली टेक्स्ट कसरी एड गर्नतिर। हस्, अब टिकटक भिडियोमा नेपाली टेक्स्ट ल्याउनको लागि मैले दुईटा तरिका युज गर्छु भनेको थिएँ। पहिलो हो नेपाली रोमन टाइपिङ। त्यसको लागि म एन्ड्रोइडमा चाहिँ गुगलमा जानुपर्ने हुन्छ। यदि तपाईँ एप्पलमा हो भने चाहिँ सफारीमा जानु होला। अब यहाँ चाहिँ मैले नेपाली रोमन टाइपिङ टाइप गर्छु है त। नेपाली रोमन टाइपिङ आइसकेको छ। अब यो गरेपछि तपाईले गुगल सर्चमा यहाँ एउटा वेबसाइट छ, यो ss.com.np भन्ने, यहाँ तपाईले क्लिक गर्नु होला। अब यहाँ क्लिक गरेपछि तपाईले यसलाई चाहिँ यो पेजमा लान्छ हैन। यहाँनिर गएपछि तपाईले चाहिँ नि के टाइप गर्ने हो त्यो चाहिँ माथि हुबहु टाइप गर्यो भने इंग्लिश यसमा चाहिँ तल चाहिँ नेपालीमा आउँछ है। फर एक्जाम्पल मलाई क्यापकट ट्युटोरियल चाहिएको थियो भने मैले माथि हेर्नुस् कसरी टाइप गरेको छु। अब यो ट बनाउनको लागि क्यापिटल टी चाहिन्छ, त हुन्छ नत्र हैन। आदि त्यति कुराहरु तपाईले प्र्याक्टिस गर्दै जानु होला, सिकिहाल्नुहुन्छ। मैले हेर्नुस् माथि क्यापकट ट्युटोरियल चाहिएको हुनाले त्यो लेखे इंग्लिश रोमनमा। अब तल चाहिँ के हो क्यापकट ट्युटोरियल भनेर आइसकेको छ। अब यसलाई केही पनि छैन, मैले यसरी थिची राख्छु। थिची राखेर चाहिँ के हो सिलेक्ट अल गर्छु हैन, अनि कपी गरेर सिम्पली मैले यता टिकटकमा जुन भिडियो राखिरहेको छु यहाँ टेक्स्ट हाल्नको लागि भिडियो अथवा फोटो, त्यहाँ चाहिँ मैले यसरी टेक्स्टमा क्लिक गरेर थिची राख्छु अनि पेस्ट गर्छु यहाँ है, पेस्ट गर्छु। अब हेर्नुस् यसरी टेक्स्ट आउँछ। यसलाई चाहिँ तपाईले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ है। अब यो अर्को तरिका पनि म तपाईलाई देखाउँछु। यसमा पनि यसरी गुगलमै आउनुपर्ने हुन्छ तपाई, अथवा सफारीमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले इंग्लिश टु नेपाली कन्भर्टर टाइप गर्नु होला है। यहाँ इंग्लिश टु नेपाली कन्भर्टर आइसकेछ, त्यसमा मैले यसरी क्लिक गर्छु। अब यहाँ चाहिँ तपाईलाई इंग्लिशमा के कुरा हो त्यो लेख्नु भयो भने यता तल चाहिँ नेपालीमा सिम्पल ट्रान्सलेट गरिदिन्छ है। फर एक्जाम्पल मैले हाउ टु मेक मोमो भनेर माथि टाइप गरेर तल चाहिँ मोमो कसरी बनाउने भनेर आयो नि त हैन। सिम्पली केही छैन, यसलाई म यसरी थिची राख्छु, तलकोलाई यसरी हाइलाइट गर्छु सेलेक्टेड टेक्स्ट कुन चाहिँ चाहेको हो हैन, अनि कपी गर्छु। अब सिम्पली म फेरि टिकटकमा आउँछु, माथि टेक्स्टमा क्लिक गर्छु, अनि फेरि यो यहाँ यसरी थिची राख्छु, पेस्ट गर्छु है। मोमो कसरी बनाउने भन्ने आयो, कलरहरु मैले यसरी चेन्ज गर्न सक्छु है त। होपफुली दिस वाज हेल्पफुल। प्लिज मेरो प्रोफाइलमा गएर युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला। प्लिज फलो मी फर मोर टिप्स। हस्।